Hello friends, it's me, your host Mel, back with you yet another new video. Today we have the latest iPhone 16 Pro. So the one that you say desert titanium color ma raheko cha. So it is a 128 gigabyte variant. So let's unbox it and we will have a quick overview device kasto rahecha bhanera, and we'll also discuss what are some new changes. Naya camera button aako cha, त्यो सँगसँगै ultra wide camera ma पनि improvement छ. तर त्यस्तो धेरै एक्साइटिङ लागेको छैन मलाई यो पालिको आइफोन. बट विदाउट एनी फर्दर डिले, लेट्स गेट स्टार्टेड. सो जस्ट लाइक अल द इयर्स यो पालि पनि एउटा स्मल कम्प्याक्ट बक्स रहेको छ विदाउट एनी एडाप्टर एन्ड अल. There you go. Okay. There is the iPhone 16 Pro Gold Desert Titanium कलरमा. ओके, वेट लास्ट इयरको भन्दा अलि हेभी लाग्यो मलाई. मैले यसको स्पेक्स पढ्दा पनि योपालि चाहिँ आई थिङ्क इट्स अराउन्ड 199 ग्राम प्रो भेरिएन्ट, र लास्ट इयरको मेरो 15 प्रो इट्स अराउन्ड 187. सो वेट हल्का हेभी छ. त्यो सँगसँगै डिस्प्ले पनि अलि इन्क्रिज भएको छ साइज. वी विल कम्पेयर द्याट टु. लेट्स पिल दिस वान. देयर यु गो. ओके, डिजाइन अलि in hand feel halka different lage malai compared to 15 Pro. Let me boot this up. त्यति बेलासम्म we will see what are the other things that we get in the box. Charge छ. यो boot up हुनुसम्म let me give you its physical overview. So display यो पालि ठुलो भएको छ. 6.3 inch को डिस्प्ले छ compared to 6.1 last year. अनि साइडमा हेर्नु पर्दा म्याट ग्लास छ अनि ब्रस्ड टाइटेनियम को फिनिश छ. हल्का ग्लसी छ, फिंगरप्रिन्टहरु लाग्दो रहेछ. त्यसपछि we get the camera button right over here. पावर बटन यहाँनिर छ अनि तलपट्टि चार्जिङ पोर्ट and everything. अरु त सब सेम नै छ. अहिले चाहिँ योपालि you won't get a Apple sticker. टाइप सी केबल रहेको छ र from this step मैले सुनेको छु you can transfer your data. हजुरले एउटा फोनदेखि अर्को फोनमा स्विच गर्दै हुनुहुन्छ भने चाहिँ मजाले टाइप सीले कनेक्ट गरेर डाटा ट्रान्सफर पनि गर्न सक्नुहुन्छ, जुन चाहिँ एकदम हाई स्पिडमा हुन्छ. भित्र वी हेभ सम पेपर वर्क्स अनि त्यति हो बक्समा. सो दोज वेयर एभ्रिथिङ द्याट यु गेट इन द बक्स. फटाफट म यसलाई सेटअप गर्छु विथ माई एप्लाइड इन एभ्रिथिङ एन्ड देन वी विल सी यु इन द नेक्स्ट फ्रेम. ओके, सो इन्स्टल सेटअप भइसकेको छ. मैले हल्का फुल्का फोन चलाइसकेको छु एन्ड हियर आर फ्यु थिङ्स जुन चाहिँ मैले नोटिस गरेँ फर्स्ट टाइमलाई युज गर्दा है त. So there are a lot of things in the change भएको छैन. Let's talk about that. त्यो नभएको भनेको डिस्प्लेको रिफ्रेस रेट, त्यो सँगसँगै इनिसियल डिजाइन लाइक बडी हजुरले वरिपरि हेर्दा डिजाइन सेम छ. अगाडिको हाम्रो डाइनामिक आइल्यान्ड सेम साइजको छ. यु गेट सेम टाइप अफ टाइप सी पोर्ट, सेम ट्रान्सफर स्पिड. स्पिकरहरू पनि दे आर गुड लाइक लास्ट इयर. लेट मी प्ले समथिङ. Curious about what's actually changed compared to my 15 Pro Max and generations prior, but also the speaker is loud and clear. त्यो सँगसँगै डिस्प्लेको साइज चेन्ज भएको छ. 6.3 भन्दा 6.1 थियो पहिलाको 15 प्रोमा भने योपालि चाहिँ 6.3 भएको छ. र यु विल फिल द्याट डिस्प्ले अलि ठुलो मजाले हातमा फिल नि हुन्छ. र बेजल्सहरू पनि धेरै घटेको छ. वरिपरि डिस्प्ले वरिपरि बेजल्सहरू हेर्नुहुन्छ भने त्यो कम भएको छ. द्याट्स अ नाइस अपग्रेड. त्यो सँगसँगै एप्पलले योपालि हिटिङमा इम्प्रुभमेन्ट लिएर आएको छ. दे हेभ एडेड सम एक्स्ट्रा लेयर्स सो द्याट डिभाइस चाहिँ धेरै हिट नहोस् भनेर. र अब गिग बेन्च स्कोरको कुरा गर्ने हो भने दिज आर द गिग बेन्च स्कोर्स. र योपालि चाहिँ आइफोन 16 को एभ्री मोडल 8 GB ऱ्यामको रहेको छ. सो इभन इफ यु बाई द 16 बेस मोडल अर हजुरले 16 प्रो म्याक्स किन्दा पनि दे अल विल हेभ 8 GB ऱ्याम. किनभने एप्पल इन्टेलिजेन्सको सबै फिचरहरू डिभाइसमा रन गर्नको लागि त्यति ऱ्याम चाहिँ चाहिन्छ. अनि यो 128 GB मोडलको प्राइस पनि इन्क्रिज भएको छैन. इट्स सेम. 16 प्रोको 15 प्रोको लास्ट इयर 999 थियो. यसको प्राइस पनि त्यही रहेको छ. र कलरको कुरा गर्नुपर्दा दिस इज द न्यू कलर डेजर्ट टाइटेनियम. हल्का हल्का गोल्डन कलरको पहिलाको आइफोन जस्तै कलर रहेको छ यसको. सो यस्तो झट्ट हेर्दा हल्का आई थिङ्क आइफोन 12मा थियो होला यो कलर. 12 प्रो म्याक्सहरूको यस्तो कलर छ जस्तो लाग्यो मलाई. अनि ओके, अब चाहिँ वान अफ द मोस्ट हाइप
फिचरहरूको बारेमा कुरा गरौँ है त लेट्स स्टार्ट विथ द क्यामेरा बटन अब हजुरहरूले अर्को धेरैको यो भिडियोहरू पनि हेरिसक्नु भएको छ रिभ्यूको सबैले भन्छ कि क्यामेरा बटनको प्लेसमेन्ट इज नट द्याट गुड त्यो मलाई नि फिल भयो किनभने 6.3 इन्चको इट्स नट अ स्मल डिभाइस र खासै हल्का पनि छैन 199 ग्राममा सो हल्का डिफिकल्ट चाहिँ हुन्छ यहाँनिर अब यो औँलाले समातेर कन्ट्रोल गर्न र त्यति धेरै फिचरहरू पनि छैन अब जस्तै क्यामेरा लेन्स चेन्ज गर्ने जुम म्याग्निफिकेसन गर्ने अल्ट्रावाइडदेखि टेलिफोटोमा जाने त्यो सँगसँगै एक्सपोजरहरू कन्ट्रोल गर्ने र यो चाहिँ मलाई के लाग्छ भने पहिलेदेखि फोन युज गरेको मान्छेले यसरी समातेर यही औँलाले नै गर्दा धेरै सजिलो फिल हुन्छ र मलाई पनि इनिसियली 1-2 घन्टा युज गर्दा त्यस्तै लाग्यो अब हेरौँ किनभने एप्पलले चाहिँ यसको एक्सेस थर्ड पार्टी एपहरूलाई पनि दिइरहेको छ इफ स्न्यापच्याटमा त यो अझै स्न्यापच्याटहरूमा इन्स्टाग्राम अरू कुनै एप जसले इन्टेन्सिभली क्यामेरा युज गर्छ त्यसले चाह्यो भने चाहिँ यसको सेटिङ्सहरू यसको फिचरहरू चाहिँ आफ्नो एपमा पोर्ट गर्न सक्छ सो आई थिङ्क त्यो भएपछि अझै यसको युजेसहरू बढ्छ होला र प्लेसमेन्ट ठ्याक्क हाम्रो 15मा जहाँनिर 5G को लागि ठाउँ छोडा हुन्थ्यो यसमा ठ्याक्क त्यही ठाउँमा चाहिँ हल्का सानो स्पेसमा बटन दिएको छ सो बटनको ह्याप्टिक चाहिँ राम्रो छ एकचोटि प्रेस गर्दा बित्तिकै क्यामेरा एकचोटि प्रेस गर्दा बित्तिकै क्लिक नै हुन्छ क्यामेरा खुल्छ त्यसपछि चाहिँ हामीले म्याकबुकको लाइक त्यो माउस प्याड प्रेस गरे जस्तै सर्ट प्रेस र लङ प्रेस गर्नु मिल्छ त्यसले भिडियो खिच्ने कि फोटो खिच्ने अरू डबल प्रेस गरेपछि डिफ्रेन्ट मोड्सहरू आउँछ द्याट्स समथिङ जुन चाहिँ नयाँ थियो यो पालि त्यो सँगसँगै क्यामेराको कुरा गर्नुपर्दा मैले त्यति धेरै एक्सटेन्सिभली त टेस्ट गरेको छैन तर यो पालि चाहिँ यु गेट 48 मेगापिक्सलको प्राइमेरी क्यामेरा त्यो सँगसँगै अल्ट्रा वाइड क्यामेरा पनि 48 मेगापिक्सलको रहेको छ यो पालि सो त्यसले गर्दा लो लाइटमा चाहिँ इम्प्रुभमेन्ट आउला भन्ने आश छ मलाई र अहिले मलाई इनिसियली हेर्दा पनि प्राइमेरी क्यामेरा र अल्ट्रा वाइड क्यामेरा दुइटै क्यामेरा 15 प्रोको भन्दा फिल्ड अफ भ्यू चाहिँ धेरै छ सो युल गेट मोर इन अ पिक्चर कम्पेयर गर्दा चाहिँ लाइक अब डे लाइटमा त 15 प्रो अझै पनि वान अफ द बेस्ट त नभनौँ तर राम्रो फोटोहरू खिच्ने फोनमध्येमा पर्छ र 16 प्रोमा पनि त्यस्तो केही डिफ्रेन्स छैन भनौँ न युल गेट रियली गुड पिक्चर मैले यहाँ स्याम्पलहरू देखाइरहेको छु त्यो सँगसँगै चाहिँ योपालि 16 प्रोले पनि 5x टेलिफोटो लेन्स पाएको छ सो लास्ट इयर के भएको थियो भने 15 प्रोमा 3x टेलिफोटो थियो र 15 प्रो म्याक्समा चाहिँ 5x टेलिफोटो लेन्स थियो भने योपालि 16 प्रो र 16 प्रो म्याक्स दुवैमा 5x टेलिफोटो लेन्स दिएको छ सो दोज आर सम अफ द चेन्जेस र अहिले इनिसियली हेर्दा त मलाई के लाग्छ भने दिस इयर द बेस्ट आइफोन 16 न प्रो अरू केही नभएको जुन चाहिँ डिफ्रेन्ट कलरमा आएको छ त्यो चाहिँ वान अफ द बेस्ट ब्याङ फर यर बक हुन्छ जस्तो लाग्छ मलाई तपाईँले जति पैसा स्पेन्ड गरिराख्नु भएको छ त्यसको हिसाबले किनभने 16 प्रोको बारेमा त मैले कुरा गरिहालेँ रेगुलर 16मा योपालि डिजाइन चेन्ज छ यु गेट न्यू अपग्रेडेड 48 मेगापिक्सलको प्राइमेरी क्यामेरा हुन त त्यो पहिलाको 15 प्रोदेखि आएको क्यामेराहरू हो स्टिल अब स्पेसियल भिडियोहरू खेल्न सपोर्ट भएको क्यामेराहरू त्यसमा आएको छ त्यो सँगसँगै यु गेट अब यसमा A18 प्रो छ त्यसमा A18 छ एउटा जिपियू कोरको मात्र फरक हो अरू सब चिज सेम छ दुवै 16 प्रो म्याक्स और 16 प्लसमा 8GB ऱ्याम नै छ क्यामेरा बटन त्यसमा पनि दिएको छ एक्सन बटन त्यसमा पनि दिएको छ टाइप सी पोर्ट त्यसमा पनि छ अब टाइप सी पोर्टको ट्रान्सफर स्पिड अलि कम छ त्यसमा USB 2 युज भएको छ भने यिनीहरूमा चाहिँ USB 3 हो र त्यो सँगसँगै दुईटै फोनहरूमा वाइफाई 7 को सपोर्ट छ अब A18 चिप भएपछि त्यो सब भइहाल्ने भयो सो आई थिङ्क एट द प्राइस अफ 799 द बेस आइफोन 16 इज अ रियली गुड चोइस दिस इयर तर अहिले आई विल युज द 16 प्रो फर फ्यु डेज त्यसपछि आई विल कम अप विथ द फुल रिभ्यू र त्यो सँगसँगै यो सकेपछि यो 16 प्रोको रिभ्यू सकेपछि वी विल अल्सो लुक इन्टु आइफोन 16 आई एम ट्राइङ टु कम्पेयर दिस with a Pixel or S24 series को फोनहरू I think I will do that too. So हजुरहरूलाई केही क्वेसन र क्वेरी छ भने यसको बारेमा do let me know in the comment section below and I will catch you all in my next video.